शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत आध्यात्मिक ज्ञानको महत्त्वको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, आध्यात्मिक ज्ञानको उद्देश्य व्यक्ति, समाज र विश्वको सर्वाङ्गीण विकास हुनु हो। सर्वाङ्गीण विकास भन्नाले व्यक्ति, समाज, परिवार र विश्वमा सुख, खुसी र स्वतन्त्रताको अनुभूति हुनु हो। संसारबाट विकार, विसङ्गति सम्पूर्ण रूपमा नष्ट भएर, विलुप्त भएर सच्चा शान्ति, सुख र स्वतन्त्रताको प्रत्याभूति गर्नु हो। आज सम्पूर्ण विश्वमा एक यस्तो दिव्य आध्यात्मिक ज्ञानको आवश्यकता छ जसमा व्यक्ति, समाज र विश्व आलोकित हुन सकोस् र सम्पूर्ण नकारात्मक विकार, विसङ्गति समूल नष्ट हुन सकोस्। त्यो ज्ञान आध्यात्मिक ज्ञान सत्य ज्ञान हो, जो गीता ज्ञान हो, जसलाई परमपिता परमात्मा एकेश्वर सर्व जीवात्माहरूका पिता भगवानले दिनुहुन्छ। त्यही ज्ञान नै सत्य ज्ञान हो, जसले सम्पूर्ण संसारका जीवात्माहरूको दुःख र अशान्तिलाई समूल नष्ट गर्दछ र मुक्ति र जीवन मुक्ति प्रदान गर्दछ र सम्पूर्ण जीवात्माहरूलाई सच्चा स्वतन्त्रता दिन्छ। सम्पूर्ण जीवात्मालाई एकताको सूत्रमा बाँध्दछ। यो दिव्य अलौकिक आत्मिक ज्ञानलाई स्वयं निराकार ज्योति स्वरूप परमपिता परमात्मा शिव भगवान, जो मनुष्य आत्माहरूका पिता हुनुहुन्छ, उहाँ वैश्विक पिताले सृष्टिको अन्तमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा, जुन वर्तमान समयमा ज्ञान दिइरहनु भएको छ, यही दिव्य ज्ञानलाई, यही आत्मिक तथा आध्यात्मिक ज्ञानलाई कालान्तरमा गीता ज्ञानको नामले विस्तारित र प्रसारित हुन्छ। सम्पूर्ण जीवात्माको मुक्ति, स्वतन्त्रता र सुख, शान्ति र अमन चयनको लागि सम्पूर्ण मानव आत्माका पिता परमात्माले नै दिनुहुन्छ। जुन शाश्वत, दिव्य र सनातन तथा पूर्ण ज्ञान हो, जीवनमा आध्यात्मिक ज्ञानको आवश्यकता किन पर्दछ त? वास्तवमा आध्यात्मिक ज्ञानले मानवको मनमा दिव्यताको जागृति गराउँदछ। मानवको मनलाई आध्यात्मिक ज्ञानले सशक्तिकरण गर्दछ, मनलाई चार्ज्ड गर्दछ, शक्ति भर्दछ। त्यसैले भनिन्छ, नलेज इज माइट, ज्ञान नै शक्ति हो। आध्यात्मिक ज्ञानले व्यक्तिलाई सम्पूर्ण मानसिक बन्धनबाट मुक्त गराएर उन्मुक्त गगनमा स्वतन्त्र पन्छीसरी उड्न सिकाउँदछ। यो आध्यात्मिक गीता ज्ञान, परमात्मा प्रदत्त दिव्य ज्ञानले जीवात्माको मनमा दया, करुणा र स्नेहको जन्म हुन्छ। तरवार र बन्दुकका हातहरू होइनन्, स्नेह र सहयोगका हातहरू उठ्दछन्। वासना, घृणा र लोभलाई प्रेम, स्नेह र आत्मसंयमले प्रतिस्थापित गर्दछ। आध्यात्मिक ज्ञानले हाम्रा पुराना तथा गलत मान्यताहरूलाई चुनौती दिन सिकाउँदछ। साथसाथै धर्ममा भएको विश्वासलाई अन्धविश्वासमा परिणत हुन नदिई अनुभवको कसौटीमा कसेर व्यवहारिक तथा वैज्ञानिक धरातलमा उत्रिन सिकाउँदछ। आदरणीय महानुभावहरू, आध्यात्मिक ज्ञान अथवा गीता ज्ञानले जीवात्मालाई सकारात्मक मार्गनिर्देशन गर्दछ। सकारात्मक सोचाइ, सकारात्मक जीवनशैली र सकारात्मक दृष्टिकोणको विकास गराउँदछ। साथसाथै जीवात्माभित्र अन्तर्निहित
आसुरी संस्कारलाई भस्म गरिदिन्छ र जीवात्मामा पूर्व सञ्चित पाप कर्महरूलाई ज्ञानरूपी अग्निले समूल भस्म तथा नष्ट गराइदिन्छ। भगवानले श्रीमद् भगवत गीतामा अध्याय 4 36 नम्बर श्लोकमा भन्नुभएको छ, हे अर्जुन, तिमी पापीमा पनि महापापी, अत्यन्त पापकर्म गर्ने पापकर्मी भए तापनि यो ज्ञान रूपी डुङ्गामा बसेर यो संसार रूपी भवसागर तिमी पार गर्न सक्नेछौ। यो ज्ञान रूपी नौकामा डुङ्गामा यो ज्ञान रूपी डुङ्गाले तिमीलाई भवसागर पार तार्नेछ। अत्यन्त ठुलो समुद्र समान पाप कर्मले पनि यो ज्ञान रूपी डुङ्गालाई रोक्न सक्दैन। यति ठुलो यो ज्ञानमा शक्ति छ भनेर परमात्माले दिव्य ज्ञान, गीता ज्ञान, आध्यात्मिक ज्ञानको महत्त्व बताउनु भएको छ हामी सम्पूर्ण जीवात्माहरूलाई। यसै गरी भगवानले दिव्य गीता ज्ञानको महत्त्व र आवश्यकताको महसुस गराउँदै हामी सम्पूर्ण जीवात्मालाई पुनः अध्याय 4 37 नम्बर श्लोकमा भन्नुहुन्छ, हे अर्जुन, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुति तथा, हे अर्जुन, ज्ञानको आगोले समस्त पाप कर्महरूका समूहहरूलाई भस्मसात गर्दछ। जसरी प्रज्वलित अग्निमा दाउराहरू भस्म भएर त्यसको गुण र रङ रूप नै परिवर्तन हुन्छ, त्यसै गरी ज्ञान रूपी अग्निबाट ज्ञानको आगो जब तिमीले प्रदीप्त गर्नेछौ, बाल्नेछौ, तब सम्पूर्ण पापका समूहहरू समूल नष्ट हुनेछन् भनेर परमात्माको दिव्य ज्ञान, गीता ज्ञानले, यसको अध्ययनले, श्रवणले, मनन चिन्तनले समस्त पाप कर्महरूका समूहहरू समूल नष्ट हुने कुरा बताउनु भएको छ। यसै गरी भगवानले अध्याय 4 38 नम्बर श्लोकमा परम आध्यात्मिक दिव्य ज्ञानको महत्त्व बताउँदै भन्नुभएको छ, हे अर्जुन, नहि ज्ञानेन सदृश्यम पवित्र मही विद्यते। हे अर्जुन, दिव्य ज्ञान जस्तो पवित्र वस्तु संसारमा अरू केही पनि छैन जसले यो मनलाई शुद्ध बनाउन सकोस्, भावना विचारलाई शुद्ध र सात्विक बनाउन सकोस्। यो ज्ञानमा अपार शक्ति छ। यो यति पवित्र दिव्य ज्ञान हो। आदरणीय महानुभावहरू, जबसम्म जीवात्माका विचार, भावना, दृष्टिकोण र स्मृति, वृत्ति सम्पूर्ण पवित्र हुँदैनन् तबसम्म उसले आफ्नो आध्यात्मिक अभिष्टलाई पूर्ण गर्न सक्दैन। पवित्रता नै सुख शान्तिको जननी हो। पवित्रता नै नवीनता हो। पवित्रता नै नयाँ जीवन र नयाँ विश्व निर्माण गर्ने आधार तथा मूल मन्त्र हो। तर जीवात्माका मन, बाणी, विचार सम्पूर्ण पवित्र हुनको लागि परमात्माले दिएको यो पवित्र दिव्य ज्ञानको अध्ययन, मनन, चिन्तन, श्रवण र मन्थनबाट नै पवित्रताको शक्ति जीवनमा आलोकित हुन्छ। तब जीवात्माले यो ज्ञानबाट परम शान्ति र सुखमय सृष्टिको रचना गर्न सक्दछ। यो पवित्र दिव्य ज्ञान, पवित्रताका सागर, परमधाम निवासी ज्योतिर्बिन्दु स्वरूप परमपिता परमात्मा शिव बाबाले नै वर्तमान समय हामीलाई दिनुहुन्छ। जब यो दिव्य ज्ञान हामीले श्रवण गर्दछौँ, यसको गहन अध्ययन गर्दछौँ, तब नै हाम्रो मनमा दिव्य पवित्र भावको जन्म हुन्छ। दिव्य पवित्र विचारको, दिव्य पवित्र दृष्टिकोणको जन्म हुन्छ। यसै गरी भगवानले अध्याय 4 39 नम्बर श्लोकमा ज्ञानको महिमा बताउँदै भन्नुहुन्छ, हे अर्जुन, ज्ञानम लब्धा पराम शान्ति। हे अर्जुन, दिव्य ज्ञानबाट नै तिमीलाई परम शान्ति प्राप्ति हुन्छ। जब सूर्य उदाउँछ, झलमल्ल उज्यालो हुन्छ, तब अन्धकार एकैचोटि नष्ट हुन्छ। त्यसरी नै
जब ज्ञान सूर्य परमात्माको दिव्य ज्ञान आत्मामा आलोकित हुन्छ, प्रदीप्त हुन्छ, तत्क्षण नै अज्ञान, अंधकार, अशान्ति र अहंकार समूल नष्ट भए जीवात्मालाई परम शान्ति, अविनाशी शान्ति, अक्षय शान्ति, महान शान्तिको प्राप्ति हुन्छ। यस्तो दिव्य अलौकिक सत्य ज्ञानको लागि जीवात्मामा आस्था, विश्वास, श्रद्धा, निष्ठाको अत्यन्त आवश्यकता हुन्छ, जसले जीवात्मामा ज्ञानको जुन दिव्य गुणहरू र मूल्यहरूले ज्ञानको साधनामा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछन्। भगवानले श्रीमद् भगवत गीतामा यो दिव्य ज्ञान नै जीवात्माको मुक्तिको आधार भएकोले अध्याय 14 को 1 नम्बर श्लोकमा भन्नुहुन्छ, हे अर्जुन, यो ज्ञानमा पनि परम ज्ञान, अत्यन्त उत्तम ज्ञान, जसलाई पाएर मुनिजनहरूले पनि मुक्ति प्राप्त गरेर संसारिक बन्धनबाट, मानसिक तथा कर्म बन्धनबाट मुक्तिलाई पाएर परम सिद्धिलाई प्राप्त गरेका थिए। त्यही नै मुक्तिको यो ज्ञान हो। भगवानले अध्याय 14 को 1 नम्बर श्लोकमा भन्नुभएको छ, हे अर्जुन, यो ज्ञानमा पनि परम ज्ञान, उत्तम ज्ञान, जुन ज्ञान मैले तिमीलाई दिँदैछु, यो ज्ञानलाई पाएर मुनिजनहरूले पनि संसारबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त गर्नेछन्। आदरणीय महानुभावहरू, भगवानले दिनुभएको ज्ञानबाट नै जीवात्माका सम्पूर्ण मानसिक बन्धनहरू, काम, क्रोध, लोभ, मोह, अहङ्कारले जकडिएको मानवीय मन र संस्कारलाई यो दिव्य ज्ञानले मुक्ति दिलाउँदछ र परम सिद्धि प्राप्त गराउँदछ भनेर भगवानले यो आध्यात्मिक ज्ञान, गीता ज्ञान नै सम्पूर्ण दुःखबाट, विकारबाट मुक्तिको साधन बताउनु भएको छ। यसै गरी भगवानले अध्याय 9 को श्लोक नम्बर 1 र 2 मा भन्नुभएको छ, हे अर्जुन, यो विज्ञान सहितको दिव्य ज्ञान अत्यन्त गोपनीय दिव्य ज्ञान जो मैले तिमीलाई दिँदैछु, जुन ज्ञान प्राप्त गरिसकेपछि तिमी यो दुःखमय संसारबाट मुक्त हुनेछौ। हे अर्जुन, यो ज्ञान अति उत्तम, रहस्यहरूको पनि रहस्य, अत्यन्त पवित्र, अति श्रेष्ठ र आत्मालाई प्रत्यक्ष फल दिने र धर्ममय साधनामा सुगम र अविनाशी छ। परमात्मा प्रदत्त दिव्य ज्ञान, सत्य गीता ज्ञान नै संसारका सम्पूर्ण समस्याहरूको समाधान हो। आज संसारमा असीमित इच्छाहरूको कारणले जीवात्मा गलत र पाप कर्ममा प्रवृत्त हुँदै गइरहेको छ। असीमित इच्छाले कुण्ठित जीवात्मा अतृप्त चाहना, इच्छा र कामनाको वशीभूत भइरहेको छ। यसको फलस्वरूप आज समाजमा हत्या, बलात्कार र भ्रष्टाचार जस्ता समस्याहरूको जन्म भइरहेको छ, जसको कारण मानवका अतृप्त चाहना, असीमित इच्छा र अनन्त आकांक्षाहरू हुन्। जब जीवात्माको मनमा काम वासना प्रबल हुन्छ तब बलात्कारले जन्म लिन्छ। जब जीवात्मामा क्रोध प्रबल हुन्छ तब झगडा, हिंसा र हत्याले जन्म लिन्छ। जब जीवात्मामा लोभको जन्म हुन्छ तब भ्रष्टाचारले प्रश्रय प्राप्त गर्दछ। यसै गरी जब मोह प्रबल हुन्छ तब पक्षपात, आफन्तवाद र धोखाको जन्म हुन्छ। साथै जब जीवात्मामा अहङ्कार रूपी विकार प्रबल हुन्छ तब अपमान, तिरस्कार, अत्याचारको जन्म हुन्छ। आदरणीय महानुभावहरू, यी वैश्विक समस्याहरू, अत्यन्त विकराल समस्याहरूलाई समाधान गर्नको लागि हरेक जीवात्माको मनमा ज्ञानरूपी सत्य दिव्य गीता ज्ञानरूपी अग्नि ज्योति
प्रदीप्त हुनु अत्यन्त जरुरी छ। जब ज्ञानरूपी ज्योति प्रदीप्त हुन्छ, यी महान अन्धकार रूपी समस्याहरू समूल नष्ट भएर जानेछन्। संसारमा भएका यी विकराल समस्याहरूको कारण जीवात्मामा आध्यात्मिक ज्ञान, चारित्रिक ज्ञान र नैतिक ज्ञानको अभाव हुनु हो। आध्यात्मिक ज्ञानलाई, दिव्य गीता ज्ञानलाई जीवनशैली बनायौँ भने यी समस्याहरूबाट र यी पाप कर्महरूबाट बच्न सकिन्छ। वर्तमान समय संसारमा देखिएको र भइरहेको महामारी, महाभय, रोग, दुर्घटना आदि भयानक समस्याहरूले ग्रस्त र अत्यन्त दर्दको पलमा, दुःख र पीडाको पलमा न त हाम्रो पदले, न त हाम्रो धन सम्पत्तिले, न हाम्रो परिवार स्वजनले नै सहयोग दिन सक्दछन्। संसारमा यस्तो परिस्थिति आउँदछ, कसैले पनि कसैको सहयोग गर्न नसक्ने बेलामा भगवानले दिनुभएको दिव्य ज्ञान, गीता ज्ञानले नै, सत्य ज्ञानले नै हामीलाई मद्दत गर्दछ। हाम्रो मानसिक अवस्थालाई शक्तिशाली बनाउँदछ, हाम्रो मनोबललाई बढाउँदछ, आन्तरिक सशक्तिकरण गराउँदछ र हामीले आफूलाई सुरक्षित राख्न सक्दछौँ। हामी स्वयं बचेर अरूलाई पनि बचाउन सक्दछौँ। यस्तो महाभयको बेलामा परमात्माले दिनुभएको ज्ञानको अध्ययन, मनन, चिन्तन गर्नु नै सबैभन्दा मूल कार्य हो र अत्यन्त महत्त्वपूर्ण सत्कर्म हो। आदरणीय महानुभावहरू, द्वापर युगदेखि हामीले गीता पाठ गर्दै आयौँ, पाठ गराउँदै आयौँ र वास्तवमा कलियुगको अन्तमा महाभय, दुर्घटना, रोगले ग्रस्त भएको संसारमा जब चारैतिर आशाको दीपक निभिरहेको बेलामा स्वयं ज्ञानका सागर, गीता ज्ञानदाता परमपिता परमात्मा शिव बाबा यस सृष्टिमा अवतरित भएर जुन ज्ञान दिनुहुन्छ, त्यो ज्ञानलाई गीता ज्ञान भनिन्छ, जसलाई ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा ज्ञान मुरली भनेर भनिन्छ, जुन प्रतिदिन ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा विश्वभरि नै परमात्माको दिव्य ज्ञान मुरली अध्ययन, मनन, चिन्तन भइरहेको छ। आदरणीय महानुभावहरू, गीता ज्ञान नै ज्ञान मुरली हो र ज्ञान मुरली नै गीता ज्ञान हो। यसरी सम्पूर्ण पवित्रताको लागि, मुक्तिको लागि, परम शान्तिको लागि र सम्पूर्ण पाप कर्महरूलाई नष्ट गर्नको लागि यहाँहरू सबै पनि परमात्माको ज्ञान मुरली अथवा गीता ज्ञानमा आबद्ध हौँ भन्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।